नमस्कार नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को मार्केटिङ पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ हाम्रो आज रहेको छ च्याप्टर 3 को चाहिँ पार्ट 2 मा है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भने गर्नुहोला र केही क्वेरिजहरू है कमेन्ट सेक्सनमा राख्नुहोला है त। यो सबै चाहिँ हामी जति पनि यो जुन हाम्रो सब्जेक्टहरू रहेको छ सबै चाहिँ हामी अहिले न्यू सिलेबस अनुसार चाहिँ पढ्दैछौँ है त। र अहिले जुन हाम्रो मार्केटिङ सब्जेक्ट पनि हाम्रो न्यू सिलेबस अनुसार नै रहेको छ। र जुन हाम्रो यो पार्ट 2 मा चाहिँ आज हामी विशेष गरी जुन हाम्रो प्राइसिङ गर्नुको चाहिँ महत्त्व अर्थात् इम्पोर्टेन्स अफ द प्राइसिङको बारेमा चाहिँ हामी यहाँ पढ्न जाँदैछौँ है त। र विशेष गरी जुन हाम्रो प्राइसिङको इम्पोर्टेन्स चाहिँ हाम्रो एउटा समुदाय अथवा एउटा राष्ट्रलाई किन आवश्यक पर्दछ, र त्यसै गरी हाम्रो जुन यो कन्ज्युमर्सहरू हुन्छ जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ फाइनल कन्ज्युमर भनौँ न, जुन जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ आफ्नो चाहिँ व्यक्तिगत प्रयोजनको लागि चाहिँ युज गर्ने गर्दछ। र कुनै पनि एउटा सङ्गठनको लागि चाहिँ किन चाहिँ एकदमै महत्त्वपूर्ण छ भने चाहिँ के भयो त भन्दाखेरि जुन हाम्रो प्राइसिङको महत्त्व चाहिँ विशेष गरी हाम्रो सोसाइटी र नेसनलाई मात्र नभएर चाहिँ हाम्रो कन्ज्युमर र हाम्रो एउटा अर्गनाइजेसनलाई पनि उति नै महत्त्व चाहिँ रहेको छ है त। नर्मली प्राइसिङ भन्ने बित्तिकै चाहिँ एउटा यो हाम्रो के भन्छ प्रोसेस अफ द डिटरमाइनिङ अफ द एप्रोप्रिएट भ्यालु अफ द गुड्स है त। र यदि हजुरहरूले चाहिँ जुन हाम्रो यो पार्ट 1 चाहिँ पढ्नु भएको छैन भनेदेखि त्यसलाई पनि पढ्नु होला। जस्तै हाम्रो डिस्क्रिप्सनमा चाहिँ यसको जुन हाम्रो लिङ्क रहेको छ जुन प्लेलिस्टको चाहिँ। र अब यसै गरी अब हाम्रो यसमा हेरौँ है त, प्राइसिङ भइहाल्यो। हामीले प्राइसिङको अब्जेक्टिभलाई पनि हामीले कभर गरिसकेका छौँ। र यदि हजुरहरूले त्यसलाई पनि कभर गर्नु भएको छैन भने चाहिँ गर्नु होला है त। विशेष गरी चाहिँ जुन हाम्रो रहेको चाहिँ यसमा पार्ट 1 लाई चाहिँ गर्नुहोस् है त। र अब हेरौँ त जुन हाम्रो यसमा रहेको छ इम्पोर्टेन्स, प्राइसिङको इम्पोर्टेन्स, यसको महत्त्व। जस्तै अब यो जुन हामीलाई थाहा नै छ जुन मार्केटिङ मिक्सको चाहिँ एकदमै इम्पोर्टेन्ट इलिमेन्ट्स अन्तर्गत पर्ने चाहिँ हाम्रो के हो त, प्राइस चाहिँ हो। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो मूल्य निर्धारण गर्नु चाहिँ एकदमै चाहिँ आवश्यकता पर्ने गर्दछ। र यसरी चाहिँ जुन हाम्रो प्राइसिङले चाहिँ है मूल्य निर्धारण गर्दा चाहिँ विभिन्न फ्याक्टरहरूलाई चाहिँ ध्यान राखेर चाहिँ अर्थात् हाम्रो मध्यनजर गरेर चाहिँ प्राइसिङ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यदि प्राइसिङ चाहिँ गलत भयो भनेदेखि त्यसले चाहिँ अर्गनाइजेसनको चाहिँ जुन नाफा र त्यसको जुन आम्दानी हुन्छ नि त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने गर्दछ। यदि प्राइसिङ राम्रो भयो भनेदेखि है त्यस्तो अवस्थामा हाम्रो पोजिटिभ इम्प्याक्ट पर्ने भयो अर्गनाइजेसनको चाहिँ रेभिन्यू र प्रफिटमा। र यदि हाम्रो प्राइसिङ चाहिँ अब के हुन्छ त, प्राइसिङ चाहिँ यदि हाम्रो के भयो भनेदेखि चाहिँ प्राइसिङ चाहिँ यदि हाम्रो नराम्रो भयो भनेदेखि चाहिँ अब अर्गनाइजेसनको चाहिँ सबै नाफा पनि घट्ने भयो र आम्दानी पनि घट्ने भयो है त। त्यो कुराहरू रहेको छ। र अब हेरौँ त हाम्रो यहाँ के छ, इम्पोर्टेन्स है त। इम्पोर्टेन्स अफ प्राइसिङको चाहिँ महत्त्वको कुरा रहेको छ यसमा है त। जुन अब यो प्राइसिङको महत्त्वमा चाहिँ हाम्रो विशेष गरी 3वटा कुराहरू रहेको छ। एउटा भनेको चाहिँ हाम्रो अर्गनाइजेसनको लागि चाहिँ किन महत्त्व छको कुरा छ यहाँ। किन महत्त्व भन्दा नि अर्गनाइजेसनको लागि चाहिँ आवश्यकता अथवा यसको महत्त्व, र त्यसै गरी कन्ज्युमर्सहरूको लागि, त्यसै गरी हाम्रो सोसाइटी र नेसनहरूको लागि है त। र यसरी हेर्दाखेरि नम्बर 1 मा हाम्रो छ यसमा इम्पोर्टेन्स टु अर्गनाइजेसन है त। र अर्गनाइजेसनको लागि चाहिँ किन महत्त्व छ त भन्दाखेरि जस्तै हाम्रो नम्बर 1 मा छ रेभिन्यू एन्ड प्रफिट, आम्दानी र नाफाको लागि है त। र त्यसै गरी अब हाम्रो यहाँ प्रोडक्सन प्लानिङ एन्ड द कन्ट्रोल, उत्पादन कति गर्ने र उत्पादन कतिसम्म गर्ने एउटा इस्टिमेसन गर्नको लागि पनि हाम्रो चाहिँ प्राइसिङ चाहिँ एकदमै इम्पोर्टेन्स रहेको छ है त। त्यसै गरी हाम्रो प्रोडक्सन प्लानिङ एन्ड कन्ट्रोल। त्यसै गरी हाम्रो चाहिँ जुन प्रोडक्ट मिक्सहरू चाहिँ डिटरमाइन गर्नको लागि अर्थात् हाम्रो डिटर्मिनेसन अफ द प्रोडक्ट मिक्स।
डिटर्मिनेसन अफ प्रोडक्ट मिक्स है त। र त्यसपछि अर्को छ हाम्रो यसमा जुन डिमान्डहरूको माग है त, प्रोडक्टको डिमान्ड बढाउनको लागि। र त्यसपछि हाम्रो नम्बर ईमा छ टुल्स अफ द कम्पिटिसन है त। यो प्राइसिङ पनि हाम्रो के भयो त भन्दाखेरि टुल्स अफ द कम्पिटिसन रहेको छ। यो भयो इम्पोर्टेन्स टु द अर्गनाइजेसनको लागि। र त्यसपछि अर्को छ हाम्रो यसमा नम्बर 2 मा इम्पोर्टेन्स टु द कन्ज्युमर्स है त। र त्यसपछि हाम्रो यहाँ हेरौँ जुन कन्ज्युमर्सहरूको लागि चाहिँ किन इम्पोर्टेन्ट छ त, जस्तै महत्त्वका कारणहरू छ, जस्तै प्रोडक्टहरू सेलेक्सन गर्नको लागि सजिलो होस् भनेर है त, टु सेलेक्सन अफ प्रोडक्ट। त्यसपछि छ हाम्रो यसमा क्वालिटीको कुरा भयो। त्यसपछि नम्बर सीमा छ हाम्रो कम्प्यारिजन फ्यासिलिटी। यो कुराहरू भयो है त। र त्यसपछि अब हाम्रो यहाँ रहेको छ नम्बर 3 मा सोसाइटी र नेसनको लागि है, समुदाय र राष्ट्रको लागि चाहिँ प्राइसिङ गर्नुको आवश्यकता। इम्पोर्टेन्स टु सोसाइटी है त। सोसाइटी एन्ड नेसन। र अब हाम्रो छ यसमा नम्बर एमा रेगुलेट्स है त, रेगुलेट्स द फ्याक्टर्स अफ प्रोडक्सन। त्यसपछि अर्को छ हाम्रो यसमा गाइड है त, गाइड्स इन गभर्मेन्ट पोलिसी फर्मुलेसन। र त्यसपछि चाहिँ हाम्रो यहाँ जुन मागलाई म्यानेजमेन्ट गर्नको लागि है त, डिमान्ड म्यानेजमेन्ट। त्यसपछि चाहिँ हाम्रो यहाँ जुन हाम्रो सेभिङ अथवा हाम्रो लगानीहरूको चाहिँ भनौँ न, त्यसको जुन हाम्रो इफेक्ट अफ द सेभिङ एन्ड इन्भेस्टमेन्ट। र त्यसपछि आउँछ फेयर प्राइस। फेयर प्राइसको कुरा आउँछ यसमा है त। र अब हेरौँ त, जस्तै अब हामीले चाहिँ नर्मली यो जुन हाम्रो पोइन्ट्सहरू लेख्यो, हजुरहरूले पनि कपीमा चाहिँ यसरी नोट डाउन गर्नु होला है, पोइन्ट मात्रै भए पनि। र यसरी चाहिँ इम्पोर्टेन्स टु द अर्गनाइजेसनमा हामीले के छ, रेभेन्यू एन्ड द प्रफिट। अब नर्मली एकदम ध्यान दिनु होला है। जस्तै अब कुनै पनि अर्गनाइजेसनको मूल्यमा नै के गर्छ त, भर पर्ने गर्दछ अर्गनाइजेसनको आम्दानी र प्रफिटहरू कति हुन्छ भनेर है त। अब हाम्रो एकदमै मार्केटिङ मिक्सको एकदमै इम्पोर्टेन्स इलिमेन्ट्सको रूपमा रहेको छ हाम्रो प्राइस, जसले चाहिँ हाम्रो अर्गनाइजेसनको अर्गनाइजेसनको चाहिँ लागि चाहिँ आम्दानी बढाउनको लागि चाहिँ मूल्यले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्ने गर्दछ। अब जस्तै अब मूल्य फेरि वात्तै त्यसै बढाउन त पाएन नि त, त्यो वस्तुको चाहिँ जुन एप्रोप्रिएट भ्यालु हुन्छ, एप्रोप्रिएट भ्यालु अनुसार चाहिँ प्राइसिङ गरेर चाहिँ कसरी चाहिँ हामीले अर्गनाइजेसनको चाहिँ नाफाका साथै त्यसको चाहिँ आम्दानी बढाउन सक्छौँ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त। जसको लागि अब प्रफिट बढाउनको लागि अब क्वालिटीहरू हेर्नु पर्यो, इम्प्रुभमेन्ट गर्नु पर्यो। त्यसै गरी क्वान्टिटीमा पनि एकदम ध्यान दिनु पर्यो है, प्याकेजिङमा, एभ्रिथिङ धेरै कुराहरू चाहिँ आउने गर्दछ। अब जस्तै अर्को यहाँ डिटर्मिनेसन अफ द प्रोडक्ट मिक्स भन्ने कुरा रहेको छ। यसरी जुन हाम्रो प्रोडक्ट मिक्सहरू रहेको छन् हो, त्यो प्रोडक्ट मिक्सहरू डिटर्माइन गर्नको लागि पनि है
हाम्रो के चाहिन्छ त प्राइस चाहिँ आवश्यकता पर्ने गर्दछ है त। प्रोडक्ट मिक्स अन्तर्गत चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो प्रोडक्टको क्वालिटी, कलर, डिजाइन, फिचर्सहरू, यसको विशेषताहरू अथवा साइजहरू, प्याकेजिङ एक्सेट्राहरू चाहिँ पर्ने गर्दछ। यसरी चाहिँ जस्तै अब हाम्रो अर्गनाइजेसनले चाहिँ यदि है इफ एन अर्गनाइजेसनले के गर्यो त भन्दाखेरि फोकस गर्यो एकदमै लो प्राइसिङ अथवा एकदमै हाई प्राइसिङ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ जुन प्रोडक्ट मिक्सको पनि इन्ग्रिडियन्ट्सहरू पनि त्यो अनुसार नै के गर्नु पऱ्यो त डिटरमाइन गर्नु पऱ्यो भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ है त। र त्यसै गरी जस्तै प्रोडक्टको जस्तो क्वालिटी छ, जस्तो जुन त्यसको डिमान्ड छ र त्यसको प्याकेजिङ अनुसार त्यसको विशेषता अनुसार चाहिँ जुन मूल्य निर्धारण गर्नुपर्छ भन्ने कुरा रह्यो। र यसै गरी हाम्रो प्रोडक्टको डिमान्ड यसरी जुन प्रोडक्टको जुन हामीले वस्तु तथा सेवाहरू जति पनि हामीले प्रदान गर्छौँ अथवा उत्पादन गर्छौँ नि हो त्यो उत्पादनहरू कुरा जति सबै चाहिँ हाम्रो केमा चाहिँ विशेष भर पर्ने गर्छ भन्दा चाहिँ प्राइसमा चाहिँ भर पर्ने गर्दछ। अब हामीलाई थाहा नै छ ल अफ द डिमान्ड अनुसार चाहिँ हाम्रो के हुन्छ डिमान्ड है। डिमान्ड चाहिँ के हुन्छ त जुन हाम्रो प्राइस इन्क्रिज भयो भने डिमान्ड घट्छ र प्राइस हाम्रो डिक्रिज भयो भने डिमान्ड बढ्छ। त्यही भएर चाहिँ प्राइस चाहिँ धेरै राख्दाखेरि पनि हाम्रो डिमान्ड चाहिँ घट्छ है त। र यसरी टुल्स अफ द कम्पिटिसन है त। जस्तै कम्पिटिटर्सहरूको चाहिँ जुन हाम्रो प्राइसलाई आधार गरेर चाहिँ हाम्रो चाहिँ आफ्नो वस्तु तथा सेवाहरूको चाहिँ मूल्य निर्धारण गर्नुपर्ने हुन्छ। र यसरी मूल्य पनि यसरी निर्धारण गर्नु भएन कि जसको कारणले गर्दाखेरि चाहिँ आफू नै पुरै लसमा जाओस् है। कम्तीमा एटलिस्ट कस्ट त रिकभर होस् तर बरु म्याक्सिमम् प्रफिट नराख्ने। तर केही हुन्छ नि जस्तै एउटा प्रोडक्टमा अथवा 1 केजी बेच्दाखेरि 5 रुपियाँ फाइदा अथवा 1 रुपियाँ फाइदा यसरी मिनिमम प्रफिट मात्रै राख्ने है त। त्यो कुराहरू भयो। र अर्को भनेको इम्पोर्टेन्स टु द कन्ज्युमर्सहरूलाई जस्तै कन्ज्युमर्सहरूले चाहिँ जुन प्राइसको आधारमा मूल्यको आधारमा पनि प्रोडक्टहरूलाई चाहिँ चुज गर्ने गर्दछ है त। उनीहरूको जति पनि इन्कम लेभल छ, उनीहरूको जति पनि बजेट छ त्यो अनुसार चाहिँ नै प्रोडक्ट सेलेक्सन गर्ने हो नि त। त्यही भएर है त यसरी प्रोडक्टहरू सेलेक्सन गर्नको लागि कन्ज्युमर्सहरूलाई प्राइसले एकदमै हेल्प गर्ने गर्दछ। र क्वालिटीको कुरा आयो जस्तै अब नर्मली मानिसहरूले चाहिँ के सोच्छ भन्दाखेरि चाहिँ जुन वस्तुको अथवा जुन प्रोडक्टको चाहिँ प्राइस एकदम हाई छ नि है, प्राइस एकदम हाई छ नि हो, प्राइस हाई हुने बित्तिकै चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ यसको क्वालिटी पनि पक्कै पनि हाई नै छ भनेर है त बुझ्छ है त। क्वालिटी पनि एकदमै हाई छ भनेर चाहिँ बुझ्ने गर्दछ। र यदि यसको प्राइस एकदम कम छ भने यो त क्वालिटी लेस रहेछ भन्ने टाइपको त्यो एउटा मान्छेको मेन्टालिटी हुन्छ है त हो। त्यस्तो कारणले गर्दाखेरि पनि यसरी क्वालिटी कस्तो रहेछ भनेर थाहा पाउनको लागि पनि प्राइसले चाहिँ हेल्प गर्ने गर्दछ। र कम्पेरिजन फ्यासिलिटी जस्तै जुन हाम्रो कम्पेरिजन फ्यासिलिटी जुन प्राइसको आधारमा चाहिँ यसरी कुन वस्तुलाई चाहिँ कति तिर्दाखेरि चाहिँ यसले यस्तो यस्तो फ्यासिलिटी दिन्छ भन्ने कुराहरू चाहिँ यसरी डिटरमाइन गर्नको लागि यसरी कम्पेरिजन गर्नको लागि चाहिँ कन्ज्युमर्सहरू चाहिँ प्राइस चाहिँ हुन चाहिँ एकदमै आवश्यकता रहेको छ है त। र त्यसै गरी इम्पोर्टेन्स टु द सोसाइटी एन्ड द नेसन कुनै पनि सोसाइटी र है त कुनै पनि अब भनौँ न समुदाय र राष्ट्रलाई चाहिँ अब आवश्यकता के को आवश्यकता भन्दा चाहिँ प्राइसिङको आवश्यकता। जस्तै यसरी चाहिँ जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सनहरू हुन्छ नि हो त्यो फ्याक्टर अफ द प्रोडक्सनहरूलाई चाहिँ रेगुलेट गर्नको लागि पनि चाहिँ यसरी प्राइसिङ गर्नु चाहिँ एकदमै आवश्यकता रहेको छ जुन हाम्रो समुदाय र राष्ट्रको लागि। र यसरी जुन हाम्रो गभर्मेन्टहरूले चाहिँ पोलिसीहरू बनाउँदाखेरि है चाहिँ अब गाइड दिने काम पनि हाम्रो प्राइसिङले नै गर्ने भइहाल्यो। र यसरी डिमान्डको चाहिँ जुन हाम्रो हुन्छ नि मागको चाहिँ व्यवस्थापन गर्न पनि यसरी प्राइसिङले चाहिँ हेल्प गर्ने भइहाल्यो। र अर्को भनेको इफेक्ट अफ द सेभिङ एन्ड द इन्भेस्टमेन्ट। र यसरी चाहिँ हाम्रो जस्तै हाम्रो इकोनोमी हो भने पुरै होल अर्थतन्त्रमा चाहिँ कति लगानी छ र कति चाहिँ यसमा सेभिङहरू भइरहेको छ, सेभिङबाट कति लगानी भइरहेको छ भनेदेखि त्यसलाई पनि अब यसरी ध्यान दिनको लागि पनि हाम्रो प्राइसले चाहिँ एकदमै ध्यान दिने भइहाल्यो, हेल्प गर्ने भइहाल्यो है त। जस्तै अब जति धेरै लगानी भयो त्यति धेरै नै अब हाम्रो अब के हुन्छ त लगभग यसमा धेरै कुराहरू आउँछ। धेरै कुराहरूबाट हामीले यसलाई हेर्न सक्छौँ जुन हाम्रो इफेक्ट अफ द प्राइसिङको कुरा आउँछ। जस्तै जुन हाम्रो कुनै पनि वस्तु तथा सेवाहरूको चाहिँ जुन प्राइसहरू हुन्छ मूल्यहरू हुन्छ नि हो त्यसले चाहिँ विशेष गरी कस्टमरहरूको चाहिँ जुन सेभिङमा जस्तै मानौँ कस्टमरको इन्कम 10,000 थियो मन्थली तर उसको एक्सपेन्सिस कति हुन जान्छ त भन्दाखेरि वस्तुहरूको मूल्य धेरै भएको कारणले गर्दाखेरि उसको जति कमाएको त्यति नै जान्छ भनेदेखि यस्तो अवस्थामा जेरो सेभिङ नै जेरो भएपछि इन्भेस्टमेन्ट इज अल्सो जेरो है। र त्यसै गरी अब वस्तुको प्राइस घट्यो त्यसको कारणले गर्दाखेरि चाहिँ कन्ज्युमर्सहरूले चाहिँ अब उसको इन्कम त 10,000 थियो नि त, इन्कम त बढेन नि त तर उसको खर्च 9,000 भयो भनेदेखि अब सेभिङ कति भयो त 1,000 हो। सेभिङ जति भयो त्यो के हुन्छ त हाम्रो इन्भेस्टमेन्ट भयो हो। यसै गरी त्यही भएर चाहिँ प्राइस जति पनि घट्यो त्यति नै हाम्रो
सेभिङ बचत र लगानीमा चाहिँ वृद्धि हुने गर्दछ। र यसरी चाहिँ अब ठ्याक्कै यसको अपोजिट चाहिँ अब जति धेरै चाहिँ यसको चाहिँ अब मूल्य भयो नि वस्तुको त्यति धेरै नै चाहिँ हाम्रो त्यति कम नै के हुन्छ त बचत र लगानी चाहिँ कम हुने गर्दछ। र अब यसमा चाहिँ फेयर प्राइसको कुरा आउँछ। जस्तै जेनरली चाहिँ जुन यो फेयर प्राइस जुन प्राइसहरू हुन्छ नि मूल्य निर्धारण चाहिँ जुन हाम्रो प्रोड्युसर उत्पादनकर्ता हुन्छ जसले चाहिँ वस्तु सेवाहरू चाहिँ उत्पादन गर्ने गर्दछन् हो त्यो प्रोड्युसरले चाहिँ डिटरमाइन गर्ने गर्दछ। र यसै गरी चाहिँ अब डिफ्रेन्ट बेसिसहरूमा चाहिँ होइन रेसनली चाहिँ जुन हाम्रो प्रोड्युसरले चाहिँ वस्तुहरूको चाहिँ प्राइसहरू चाहिँ डिटरमाइन गर्ने गर्दछ। र साथै अब जुन प्रोड्युसरले डिटरमाइन गरेको प्राइसमा चाहिँ सर्टेन पर्सेन्टेज प्रफिटहरू एड गरेर चाहिँ जुन हाम्रो रिटेलरहरू हुन्छ नि जुन मध्यस्थकर्ताहरू जसमा होलसेलर रिटेलरहरू हुन्छ नि हो उनीहरूले चाहिँ सर्टेन पर्सेन्टेज प्रफिटहरू चाहिँ एड गरेर चाहिँ त्यो वस्तुलाई चाहिँ सोसाइटीमा चाहिँ वस्तुहरूलाई चाहिँ एउटा चाहिँ के गरिन्छ त त्यो वस्तुहरू चाहिँ बिक्री गरिन्छ हो। त्यो चाहिँ हाम्रो एउटा चाहिँ फेयर प्राइस चाहिँ हुने गर्दछ। र अब लगभग चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ एउटा उत्पादनकर्ता भयो। अब यो प्रोड्युसरले पनि के गर्छ भन्दाखेरि चाहिँ हाम्रो यो जुन यहाँ हुन्छ प्रोड्युसर ल मानौँ यो हाम्रो ए भन्ने प्रोड्युसर अथवा ए भन्ने एउटा हाम्रो कम्पनी छ जसले चाहिँ वस्तु सेवा उत्पादन गर्छ र उसले चाहिँ एउटा वस्तुको चाहिँ मूल्य 100 रुपियाँ राखिदिन्छ र यो 100मा चाहिँ 80 रुपियाँ उसको कस्ट भयो र प्लस उसले के गर्छ त प्रफिट चाहिँ 20 रुपियाँ है त 20 रुपियाँ एड गऱ्यो भने चाहिँ ओभरअल 100 भयो प्रोड्युसरले डिटरमाइन गरेको प्राइस। तर अब यहाँ जुन हाम्रो मध्यस्थकर्ताहरू हुन्छ उनीहरूले पनि त अब कस्टमा त उनीहरूले 100मा लिएर आएको 100मा बेच्छ त बेच्दैन नि त सर्टेन पर्सेन्टेज मानौँ उसले 5 रुपियाँ खाने भयो अब भनेपछि 105 रुपियाँ भयो भनेपछि 105मा 100 चाहिँ उनीहरूको लागि के भयो त कस्ट भयो जुन हाम्रो मध्यस्थकर्ताहरूको लागि अर्थात् हाम्रो इन्टरमेडियरिजहरूको लागि र 5 रुपियाँ उनीहरूको लागि प्रफिट भयो। र जुन यो हाम्रो 105 हुन्छ नि यो भनेको चाहिँ हाम्रो के हो त फेयर प्राइस हुने गर्दछ है त। लगभग यी नै कुराहरू रहेको छ। यसलाई मजाले चाहिँ यो जुन पोइन्टहरूलाई पनि याद गर्नु होला र यो पोइन्टमा लेखिएका जुन हजुरसँग चाहिँ अभाइलेबल भएका जति पनि बुकहरू रहेको छ त्यसबाट चाहिँ पढ्नु होला है त। र आजलाई हामी यति नै गरौँ। नर्मली यति नै कुरा रहेको छ। र नेक्स्ट पार्टमा चाहिँ हामी विशेष गरी जुन हाम्रो अलाउन्सहरूको बारेमा अथवा डिस्काउन्टहरूको बारेमा है त अर्थात् प्राइसिङ अलाउन्सेस एन्ड द डिस्काउन्टेडहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ। र आजलाई हामी यति नै गरौँ है त।